दर्शकवृन्द नमस्कार। कार्यक्रम हिमाल वारिपारीमा आज हामीसँग चीन अध्ययन केन्द्रका कार्यवाहक अध्यक्ष सुन्दरनाथ भट्टराई हुनुहुन्छ। आज हामी उहाँसँग चीन अध्ययन केन्द्रको स्थापनादेखि आजसम्म चीन अध्ययन केन्द्रले गरेका विभिन्न क्रियाकलापहरू बारेमा कुरा गर्छौँ। त्यस्तै गरेर बीआरआई परियोजनाको बारेमा पनि कुराकानी गर्दछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। चीन अध्ययन केन्द्र भनेको के हो, यसको बारेमा संक्षिप्त जानकारी गराइदिनुहोस् न। अब हाम्रो चाहिने सम्बन्ध चाहिने बहुआयामिक क्षेत्रमा अब पहिलेदेखि चाहिने व्यवहारको दृष्टिकोणले भारतसँग बढी आइरहेको हो। मा चाहिँ अब चीनसँग हाम्रो नेपालको सम्बन्ध पनि ज्यादै महत्त्वपूर्ण भएको हो र हाम्रो चाहिँ पुरातन कालदेखिको सम्बन्ध चीनसँग पनि छ। भारतसँग पनि बहुआयामिक क्षेत्रमा छ, चीनसँग पनि तपाईँको ज्यादै पुरातन सम्बन्ध हो। हाम्रो सामाजिक आर्थिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले पनि। त्यही कारणले बरु पुराना चाहिने अभिलेखहरूबाट पनि थाहा पाइन्छ कि यो चाहिने हजारौँ वर्ष पुरानो सम्बन्ध हो। र चीनसँग चाहिने हाम्रो चाहिने सामग्रीहरू नि, अध्ययनका सामग्रीहरू ज्यादै कम छन् र चीनका विज्ञहरूलाई नेपालको बारेमा कम थाहा छ। त्यस्तै हामी नेपाली विज्ञहरू, यो एकाडेमिसियनहरूलाई पनि चीनको बारेमा कम ज्ञात भएको हुनाले चीन र नेपालको यो आधिकारिक समाचारहरू, आधिकारिक सामग्रीहरू, जानकारीहरूको आदान प्रदान होस् र नेपालको चाहिने वास्तविक वस्तुस्थितिहरू चिनियालाई थाहा होस् र चिनियाको नीति नियमहरू र चाहिने उनीहरूले अग्रसर भएर गर्न थाले काम कर्तव्यहरू र निर्माणका पद्धतिहरू नेपालले पनि अवगत गरोस् भन्ने हिसाबले हामीले मुख्यतः चीन नेपालको बहुआयामिक सम्बन्ध वृद्धि गर्ने उद्देश्यले चीन अध्ययन केन्द्र स्थापना भएको हो। त्यो चाहिँ नि गत अब शताब्दीमै 1979 अन्तिम वर्ष लास्ट इयर उसको चाहिँ लास्ट इयर 1979मा चाहिँ स्थापना भएको। अहिले कति 21 वर्ष 22 वर्ष भयो। त्यो बेलादेखि नै म त्यो संस्थाको चाहिँ नि उपाध्यक्ष रूपमा चाहिँ नि उ थिएँ। अहिले 4-5 वर्षदेखि म कार्यवाहक अध्यक्षको रूपमा कार्यरत छु। अब यसको चाहिँ अध्यक्ष चाहिँ अहिले मदन रेग्मी, जसले यसले चाहिँ सक्रियताका साथ यो चाहिँ संस्था स्थापना गर्नुभयो। उहाँ चाहिँ अहिले अस्वस्थ हुनुभएको हुनाले मैले चाहिँ उपाध्यक्षता ग्रहण गरेर आएको थिएँ र कार्यवाहक अध्यक्ष भएको 5 वर्ष जति भयो। चीन अध्ययन केन्द्रले आफ्नो स्थापना कालदेखि यति बेलासम्म गरेका मुख्य कार्यहरू चाहिँ के हुन् त, त्यसको बारेमा पनि? हामी चाहिँ तपाईँको के भनेदेखि तपाईँको अराजनैतिक, हजुर, हामी चाहिँ तपाईँको शैक्षिक र शैक्षिक पनि, स्वैच्छिक अराजनैतिक र प्रफिट सिकिङ होइन क्या। मतलब चाहिँ मुनाफा नगर्ने, मुनाफा रहित उद्देश्यको संस्था हो। अब त्यसले हाम्रो चाहिँ मुख्य चाहिने काम कर्तव्य अवधारणा चाहिने अन्वेषण हो, अध्ययन हो र चाहिने विचार आदान प्रदान हो। गोष्ठीबाट गर्छौँ हामी र चाहिने सेमिनारहरू चाहिने गर्छौँ, थिङ्क ट्याङ्कहरू बोलाउँछौँ, हामी आफू जान्छौँ र चाहिने यो हरेक आयाममा है, हरेक पक्षमा, चीन र नेपालको हरेक पक्षको मा चाहिने समृद्धि होस्, उजागर होस् भन्ने चाहिँ हाम्रो ध्येय छ। र हामीले चाहिने बीआरआईमा पनि सम्मेलन गरेका छौँ। अब यो हाम्रो चाहिने चीनमा अवस्थित यो चाहिँ समान उद्देश्यका संस्थाहरू छन्, तिनीहरूसँग हाम्रो चाहिने कार्य सम्झौता पनि छ, सम्झौता पनि हामीले गरेका छौँ। एउटा चाहिने तपाईँको विशाल एउटा चाइनिज इन्स्टिट्युट्स अफ कन्टेम्पोरेरी इन्टरनेसनल रिलेसन्स भन्ने संस्था छ। त्यो इन्स्टिट्युट्स हो, चाइना इन्स्टिट्युट्स, एउटा विशाल विश्वविद्यालय जस्तो छ। त्यहाँ चाहिँ कमसेकम 24-25 विषयहरू अध्ययन हुन्छ। यो पिएचडीहरू पनि चाहिँ गर्छ, प्रदान गर्छ विद्यार्थीहरूलाई। त्यो चाहिँ युनिभर्सिटी भन्दा पनि एउटा ठुलो संस्था हो, सरकारको मुखपत्र जस्तै संस्था हो। त्योसँग हाम्रो सम्बन्ध छ। र अर्को चाहिँ हाम्रो सिआइएफसी भन्ने छ, चाइना एसोसिएसन अफ इन्टरनेसनल फ्रेन्डली कन्ट्याक्ट। त्यसमा चाहिँ तङ स्याओपिङ
को छोरी उपाध्यक्ष छिन् र छन्युन भन्ने एउटा राजनीतिज्ञ त्यसको अध्यक्ष छन् जसको बाउले दङ सियाओपिङको फोर मोडर्नाइजेसन पोलिसी र चाहिँ यो ओपनिङ अप सुधारवादी नीति जुन ल्यायो दङ सियाओपिङले त्यसको मस्यौदाकार भनेको चिनको खुलापन नीतिको मस्यौदाकारको छोरा हजुर अहिले हाम्रो सिआइएफसीको हामीले जुन चाहिँ भने नि मैले चाइना एसोसिएसन इन्टरनेसनल फ्रेन्डली कन्ट्याक्ट भने त्योसँग हाम्रो सम्झौता छ सहकार्यको र अहिले ल्हासामा भइरहेको यो टिबेटन एकाडेमी अफ सोसियल साइन्सेस सामाजिक विज्ञान परिषदै भनौँ त्योसँग पनि हाम्रो सम्बन्ध छ आदान प्रदान छ लेखापढी छ र हामी चाहिँ नि बैठकहरू पनि गरिराखेका छौँ उनीहरूसँग आउनु जान्छ र चाहिँ नि हामी चाहिँ नि तपाईँको यी माध्यमहरूबाट हामी चाहिँ नि चिन र नेपालको सम्बन्धहरू विस्तार गर्ने कार्यरत छौँ र हामीले अब त्यहाँ भनौँ न महत्त्वपूर्ण किताबहरू जुन छ अब सी जिनपिङकै पनि किताबहरू छन् हामीले पहिलो चाहिँ गभर्नेन्स अफ चाइना चिनको प्रशासन पद्धतिमा पहिलो अहिले तेस्रो पनि निस्क्यो चिन सी जिनपिङको पहिलो र दोस्रो हामीले चाहिँ आफैले अनुवाद गरेर छाप्यौँ पहिलो छापेर वितरण भयो विद्यादेवी भण्डारीबाट उद्घाटन भयो र दोस्रो चाहिँ नै पनि हामी तयार छ अलिक हामी कुरिरहेको छौँ उनीहरूको अप्रुभल लिनुपर्छ सी जिनपिङ जस्तो मान्छेको किताब छाप्नलाई त्यो चाहिँ नि दिन्छु भएर गरेर नत्र आज दियो भने 7 दिनभित्र छापिन्छ त्यो त तयारी छ अहिले तेस्रो पनि निस्क्यो तेस्रो पनि हामी सम्झौता गर्छौँ भनेको छ भने अहिले अनुवादको लागि हामी गरिरहेको छौँ अर्को चाहिँ नि यो अहिले जुन चाहिँ चिनले यो गरिब उन्मूलन गर्यो नि यही शताब्दीको अन्त्यमा गएको डिसेम्बरको अन्त्यमा कमसेकम तपाईँ 100 मिलियन पपुलेसनलाई उसले गरिबमाथि उठाए त्यसको एउटा उहाँ सी जिनपिङले पहिले आफ्नो चाहिँ सुरुवातको चाहिँ उसमा क्यारियरमा तल गएर चाहिँ जुन प्रोभिन्समा काम गर्नुभयो नि त्यही गरिब उन्मूलनकै काम गर्नुभयो उनले आफैले लेखेका किताबहरू कन्भर्सेसनका किताबहरू इन्टरभ्यूका किताबहरू अप एन्ड आउट अफ पवर्टी भन्ने किताब पनि छ त्यो पनि मैले आफैले अनुवाद गरेको छु त्यो पनि अब नेपालीमा यो एडिसन निकाल्ने भनेर लागिरहेका छौँ त्यो पनि स्वीकृति चाहिन्छ स्वीकृतिलाई हामी कुरिरहेका छौँ यी माध्यमहरूबाट हामीले चाहिँ नि अब गरिरहेको छौँ अब हाम्रो चाहिँ नि तपाईँको आय स्रोत छैन हामी सबै भलन्टियर हौँ म चाहिँ नि परराष्ट्रमा 36 वर्ष काम गरेँ रिटायर भएँ रिटायर चाहिँ नि 1996 मा राजदूत थिएँ थाइल्यान्डमा त्यहाँबाट रिटायर भएर 99 यो जोइन गरेको 3 वर्षको ग्यापमा अहिलेसम्म ती छु म है भलन्टरीली म काम गरिरहेको छु त्यस्तो चाहिँ नि अब पूर्व राजदूतहरू त्यहाँ 7 बाट 8 जना जति थियो अहिले घटेर 4 जना जति छन् अहिले पनि केन्द्रमा र सदस्यहरू चाहिँ 34-35 जना छन् नेपाललाई चिनमा चिनाउने पुस्तकहरू ती चाहिँ कतिको चिनिया भाषामा नेपाल चिनाउने पुस्तकहरू चाहिँ प्रकाशन गर्ने लगायतका कामहरू जस्तो चिन अध्ययन केन्द्रले सिधै नगरे पनि उतातिर त्यस्तो कामहरू भइरहेको छ कि त्यसबारेमा पनि केही भनिदिनुहोस् न हामीले अब तपाईँको चिनिया भाषामा चाहिँ नि अनुवाद गराउनलाई चाहिँ हामीलाई यहाँ अलि अप्ठ्यारै छ है त्यसमा चाहिँ नि हामीले एउटा ल्हासाको टिबेटन एकाडेमी अफ सोसियल साइन्सबाट चाहिँ नि त्यो प्रकाशन भएको किताब लाई नेपालीमा र अङ्ग्रेजीमा चाहिँ अनुवाद गऱ्यौँ चिनिया भाषाको हो त्यो किताब दङ सियाओपिङको बारेमा पनि किताब प्रकाशित भइसकेको छ चिनका विभिन्न धर्म संस्कृति त्यहाँको राजनीतिक अवस्था सामाजिक जनजीवन त्यो झल्किने पनि पुस्तक प्रकाशन भइसकेको छ जसले चाहिँ चिनलाई नेपालमा चिनाउन मद्दत गरिरहेको छ नेपाललाई चाहिँ चिनमा चिनाउनलाई उता चिनका यहाँहरूसँग सम्बन्धित संस्थाहरूले चाहिँ कुनै पुस्तक अब त्यहाँ 1-2 पुस्तकहरू अनुवाद हुँदैछन् चिनिया भाषामा हजुर मुख्य गरी 2टा किताब एउटा चाहिँ सङ्ग्रौलाजी कलेज अफ लिगल युवराज उहाँले लेख्नुभएको किताब छ बुझ्दैन चिन नेपाल सम्बन्धको त्यो चाहिँ नि चिनिया भाषामा अनुवाद हुँदैछ अहिले लसान युनिभर्सिटीमा एउटा चाहिँ नि ट्रान्स हिमालयन स्टडी सेन्टर छ त्यसको चाहिँ नि म भिजिटिङ प्रोफेसर पनि हो मलाई त्यहाँ भिजिटिङ प्रोफेसर बनाएको छन् तिनीहरूले म त्यहाँ गएर चाहिँ नि विचार आदान प्रदान पनि गरेको छु
र चाहिँ नि त्यसको मार्फत उहाँको किताब चाहिँ नि चाइनिज भाषामा अनुवाद हुँदैछ। अर्को चाहिँ नि एकजना रिटायर जर्नल हुनुहुन्थ्यो विवेक शाह, उहाँले मैले दरबारमा के देखेँ भने एउटा किताब लेख्नु भएको छ, त्यो पनि चिना भाषामा उल्टा हुँदैछ अहिले। र खास मैले थाहा पाएको चाहिँ यी दुईवटाहरू हुन्। अब अहिले चाहिँ तपाईँको एउटा उप्रेतीजीको नाउँ लिनुभयो भने गङ्गाप्रसाद उप्रेतीजीको, उहाँकै एउटा उसमा इनिसिएटिभमा भनौँ न, सक्रियतामा एउटा चाहिँ नि तपाईँको चिन र नेपालका सामग्रीहरू अनुवाद गर्ने एउटा संस्था स्थापना भइराखेको छ। मतलब चिन र नेपाल बिच एउटा अफिस चाहिँ नि हामीले त्यसमा म पनि सदस्य छु। हामीले जो अफिस कार्यालय दिनुपर्ने उनीहरूले पनि आफ्नो अफिस कार्यालय राख्ने र त्यहाँ चाहिँ नि हाम्रो चाहिँ अहिले हाम्रो नेपालको त आर्थिक अवस्था अलिक कमजोरी भएको हुनाले हामी चाहिँ त्यो विशेष रूपमा चाहिँ आर्थिक योगदान गर्न नसके पनि चिनियाहरूकै चाहिँ नि मद्दतको लागि हामीले पर्याप्त पनि गरिरहेछौँ र अफिस कार्यालय चाहिँ नि अहिले प्रज्ञा प्रतिष्ठानमै राखेर काम चलाउने भनेर चाहिँ त्यसमा लागेका छौँ। त्यसबाट धेरै नेपाली चाहिँ नि यो उयोहरू लक्ष्मीप्रसाद देवकोटाको किताब पनि चिना भाषामा भइसकेको छ, मुना मदन है, ट्रान्सलेट भइसकेको छ। अरू यस्तै कृतिहरू नेपाललाई चिनाउने कृतिहरू चिना भाषामा आवरणहरू निस्केला भन्ने हामीले विश्वास गरेका छौँ। अब यहाँलाई स्मरण गरौँ, नेपालमा यति बेला झन्डै 1.5 दर्जन जति नेपाल चीन मैत्री संस्थाहरू छन् होइन, विभिन्न नामका छन्। यति हुँदै पनि एउटा गुनासो चाहिँ के आउने गरेको छ भने अधिकांश चिनियाहरूसँग यहाँले चीन गएको बेलामा बुझ्नुभयो भने भगवान् गौतम बुद्धको जन्मभूमि चाहिँ अहिले पनि उनीहरूलाई पनि लुम्बिनी चाहिँ होइन भारतमा जस्तो लाग्छ। लुम्बिनी भन्छन् तर उनीहरू के भन्छन् भने लुम्बिनी चाहिँ भारतमै हो भनेर भन्छन्। यसको मतलब के हो भने मैत्री सङ्घका पदाधिकारीहरूले अथवा मैत्री सङ्घसँग सम्बद्ध संस्थाहरूले लुम्बिनी चाहिँ भगवान् गौतम बुद्धको जन्मभूमि हो, त्यो नेपालमा पर्छ भन्ने कुराको प्रचार प्रसार चाहिँ अलिकति कम भएको बुझाइमा फरक छ क्या तपाईँको। हजुर, अब फासियानहरू जुन आए नि पहिले 5th शताब्दीमा बुद्धभद्रहरू होइन कहाँबाट गए त भन्नु न, त्यही लुम्बिनी र त्यही तपाईँको चाहिँ उसबाट गएको त हुने। फासियान आएर पनि लुम्बिनी भिजिट गरेको छ। छाङ वाङ के भन्ने पछि आएको छ 7औं शताब्दीमा। वेनसाङ भिन्दै वाङचाङले काठमाडौँको बारेमा लेखेको छ। हजुर हो, होइन काठमाडौँ भ्यालीको सभ्यता उसको किताबमा पाइन्छ। र कैलाशकुट पर्वत, कैलाशकुटको महल अलिक उत्खनन नै छैन हाम्रो, त्यो उसको त्यो उसमा किताबमा उल्लेख छ होइन। यी कुराहरूबाट लुम्बिनीको इम्पोर्टेन्स, लुम्बिनी चाहिँ नि बुद्ध जन्मेको स्थान हो भन्ने कुरा चाहिँ चिनालाई नथाहा भए त होइन। तर अहिलेको पुस्ता चाहिँ अहिले अनि किनभनेदेखि तपाईँको अब भनौँ न अब पहिले हिन्दुस्तान त एउटा नयाँ राष्ट्र हो नि। हामी त चाहिँ तपाईँको जन्मेकै धेरै अगाडि 1754 होइन इस्वीमा, यो त 1947 को कन्ट्री हो होइन। त्यो बेलामा कुन जग्गा कहाँ थियो, कुन चाहिँ लुम्बिनी कहाँ थियो, हिन्दुस्तानमा थियो, हिन्दुस्तानमा कहाँ थियो लुम्बिनी भन्नुहोस् न। अब उनीहरूले अहिले चाइनिजहरूको के कन्सेप्ट छ भनेदेखि अब बोधगयामा गएर चाहिँ बुद्धको चाहिँ ज्ञान प्राप्त भयो। अब त्यहाँ नि त्यस कारणले उनीहरू कन्फ्युजन छन्। त्यसमा चाहिँ हाम्रो प्रयत्न चाहिँ नि नभएको त होइन, भएको हो। हामीले चाहिँ नि एउटा बुद्धिस्ट एउटा चाहिँ तपाईँको एसोसिएसनबाट चिनिया नेसनल बुद्धिस्ट एसोसिएसनबाट सम्पर्क गरेर उनीहरूसँग एउटा चाहिँ नि हामीले हाम्रो सम्झौतामा चीन अध्ययन केन्द्रको सम्झौतामा एउटा टोली पनि आयो, फिल्म पनि बन्यो। लुम्बिनीमै गएर उनीहरूले चाहिँ नि त्यो फिल्म बनाए होइन। त्यो फिल्मबाट चाहिँ नि बुद्ध नेपालमा जन्मिया हो भन्ने चाहिँ नि प्रमाणित गर्न खोजेको छ। त्यो एउटा चाहिँ नि गहकिलो एउटा प्रचारको चाहिँ नि माध्यम बनेको छ अहिले। हाम्रो तत्त्वावधान भयो भन्नु पऱ्यो। अब त्यो एउटा चाहिँ नि हामीले एउटा अनुदानै गरे हो। अहिले छ त्यो फिल्म। अब बिस्तारै चाहिँ नि अब जस्तै साउथ कोरियामा तपाईँले सुन्नुभयो होला, माधवी प्रसाद कोइरालाको छोरा थिए कमल होइन। उनले गएर त्यहाँ पनि त्यस्तै बुद्ध जाने इन्डियामा जाने भनेर अब केटाकेटीको चाहिँ पाठ्यक्रममा पनि समावेश गरियो। त्यो उहाँले चाहिँ एउटा ठुलो ध्यान दिनुभएको छ। राष्ट्रपतिलाई नै भेटेर यो चाहिँ नि यो चेन्ज गर्नु पऱ्यो, यो नेपालमा जन्मिएको संसारलाई थाहा छ भनेर गरेर उहाँले चाहिँ नि त्यो अहिले पाठ्य पुस्तकमा
नेपालमा जन्मिया भन्ने छ। त्यो किसिमको प्रयास हामीले गर्नुपर्छ। अब हामीले मात्रै गरेर हुँदैन, त्यो व्यापक रूपमा चाहिँ चिनियाहरूले सारा राष्ट्रभरि नै ठुलो राष्ट्र हो, ठुलो जनसङ्ख्या भएको हो, पाठ्यक्रमहरू पनि अब उनीहरूले चेन्ज गर्न पनि अब केही किसिमको प्रयास चाहिँ जारी राख्नुपर्छ। नेपालमा जन्मिया भन्ने चाहिँ सबैलाई थाहा छ। सी जिनपिङको आफ्नो भाषणमा छ, सी जिनपिङको आफ्नो भाषणमा बुद्ध नेपालमा जाने। अब तिनीहरूले परिवर्तन गर्न चाहिँ पाठ्यक्रमहरू परिवर्तन गर्न चाहिँ सकेका छैनन्, समय लाग्छ, बिस्तारै होला पनि। हाम्रो प्रयास नै जारी रहनुपर्छ भन्ने मेरो भावना छ। धेरै नेपालीलाई अहिले उत्साह छ, चिन कोरियल नेपालमा आउँछ एक दिन, त्यो रेलमा चढिन्छ भन्ने एउटा उत्साह नेपालीमा छ, हामी सबैमा छ। यो BRI परियोजनामा नेपाल जोडिसकेपछि उपलब्धि भएका विभिन्न किसिमका रेलसँग जोड्ने जुन कनेक्टिभिटीको कुरा छ, यो परियोजनालाई यहाँ कसरी हेर्नुहुन्छ? हेर्नुहोस्, यो चाहिँ तपाईँको BRI भन्ने कुरा सबभन्दा पहिले निस्केको हो। यो पहिलेको चाइनाको पुरानो सिल्क रोडको उसमा निस्क्यो हो, अवधारणामा, होइन? त्यसलाई चाहिँ नि रिभाइभ गर्ने सिल्क रोड त चाहिँ तपाईँको हाम्रो यो केरुङबाट नेपालतर्फ पनि इन्डिया र मिडल इस्टसम्म पुग्थ्यो। सिल्क लिएर यिनीहरू व्यापार गर्न जान्थे, मसलाहरू लिएर व्यापार गर्न जान्थे चिनियाहरू, कपडाहरू, होइन? उताबाट त्यही सामानहरू बेच्यो, त्यही सामान उसको चाहिँ लिएर आउँथ्यो। अब हामी पनि त्यसमा इन्भल्भ थियौँ क्या, सिल्क रोडमा। टी हर्स रोड, त्यो सिल्क रोड भन्ने पुरानो कन्सेप्ट हो। हुन त त्यो 15, 16, 17औं शताब्दीको कन्सेप्ट हो, होइन? अब त्योभन्दा अगाडिदेखि नै हाम्रो तिब्बतसँग त सम्बन्ध थियो, पेकुटीको सम्बन्ध, अर्नीको सम्बन्ध, होइन? हाम्रो चाहिँ व्यापारीहरूको सम्बन्ध, हाम्रो चाहिँ वर्षौँदेखिको तिब्बतसँग त हाम्रो चाहिँ व्यापार त चाहिँ हाम्रो चाहिँ तिब्बतमा त नेपाली करेन्सीहरू चल्थ्यो, त्योसम्मको सम्बन्ध थियो हाम्रो। अहिले चाहिँ स्याम्बु कापु भन्ने यहाँ चाहिँ तिब्बतन ओरिजिनका चाहिँ कम्पनी हो, अहिले पनि नेपालमा चाहिँ एउटा चाहिँ के एउटा महत्त्वपूर्ण चाहिँ स्थान ओगटेर बसेका छन्। त्यो सम्बन्ध हाम्रो पुरानो हो र त्यसमा भएको अहिले चाहिँ त्यो सी जिनपिङ आएपछि त्यो सिल्क रोडलाई जुन किसिमले नयाँ चाहिँ उहाँले चाहिँ परिभाषित गर्नु खोज्नुभयो नि, त्यो चाहिँ नि खालि बाटो र रेलको लागि मात्रै होइन, त्यो चाहिँ एउटा कनेक्टिभिटी भनेपछि पिपल्स टु पिपल्स कनेक्टिभिटी, कल्चरल, सोसियल, इकोनोमिक कनेक्टिभिटी, होइन? त्यो हिसाबले चाहिँ नि उहाँले सुरु गर्नुभयो। अहिले त्यसको चाहिँ नि पहिले त वान बेल्ट वान रोड भन्थे, अहिले आएर BRI भने, होइन? अब त्यो चाहिँ नि BRIको एउटा ठुलो चाहिँ तपाईँको महत्त्व छ क्या। त्यो चाहिँ नि एउटा अब भन्ने नेपालबाट चाइनासँग रेल जोड्ने मात्रै होइन कि, अब यो कन्टिनेन्टल कनेक्टिभिटी, अफ्रिका, एसिया, ल्याटिन अमेरिकादेखि लिएर युरोपसम्म कल्चरल कनेक्टिभिटीको दृष्टिकोणले आएको हो। त्यसमा रेल पनि छ, रोड पनि छ, हवाईजहाज पनि छ, पानी जहाज पनि छ, हरेक प्रकारको सर्वव्यापी कनेक्टिभिटीको प्रोत्साहन चाहिँ नि त्यहाँ त्यसबाट हुनसक्छ। हामी चाहिँ नि अब नेपाल चाहिँ तपाईँको हाम्रो चाहिँ घर दैलोको चाहिँ नि छिमेकी चिन, जसले चाहिँ हामीलाई सुरुदेखि नै चाहिँ विभिन्न किसिमले आर्थिक सहयोग प्रदान गरेर हामीलाई सहयोग गरिरहेका छ, बिना चाहिँ नि कन्ट्रोल, होइन? हाम्रो चाहिँ नि अब हामीले चाहिँ अस्तित्वको 5 सिद्धान्तको आधारमा सम्बन्ध कायम गरेका छौँ। हाम्रो चाहिँ नि समान सार्वभौमिकता र स्वतन्त्रतामा समानता र सम्मान र चाहिँ नि एकअर्काको चाहिँ नि त्यो आन्तरिक मामलामा हस्तक्षेप नगर्ने इत्यादि कुराहरूको आधारभूत उसमा पञ्चशीलका आधारमा गरिरहेको छ। त्यो उनीहरूले अब्जर्भ गरिरहेका छ अहिले। हाम्रो पनि एक चिनको नीति हामीले अपनाएका छौँ, होइन? तिब्बत भनौँ, हङकङ भनौँ, माकाओ भनौँ, ताइवान भनौँ, सिन्चियाङ भनौँ, यो पश्चिमी आले जुन किसिमले उनीहरूले चाहिँ उ गरिरहेको छ नि, त्यसको विरुद्ध हामीले एक चिनको नीति अवलम्बन गरेका छौँ। त्यसमा हामी एकदम डरो छौँ। हामीले चाबाले के अरे तपाईँको यहाँ हाम्रो चाहिँ भूमि चिनको विरुद्धमा प्रयोग गर्न नदिने कसैलाई पनि, हाम्रो छिमेकीको विरोधमा नदिने हामी नीति अवलम्बन गरेका छौँ। त्यो हामी चाहिँ डरो छौँ र हामीले अहिलेसम्म भनौँ न दलाई लामाले समेत चाहिँ यहाँ निम्ति आएका छैनौँ। भ्रमणमा आएको हामीले स्वीकृति गरेका छैनौँ। हामी त्यति कडासँग चाहिँ चिनको एक नीतिमा अवलम्बन गरिरहेका छौँ। भनेपछि चिनले पनि हामीलाई सहयोग, आर्थिक सहयोग गरिरहेका छ। अब कोदारी काठमाडौँ नै बन्यो, जसले गर्दा हाम्रो म भन्छु सार्वभौमिकता स्वतन्त्रता चाहिँ बचाउने चाहिँ कोदारी राजमार्ग हो। महेन्द्र राजा
ले गरेको ठुलो एउटा ध्यानमध्ये एउटा ठुलो त्यो त्यसलाई मान्नुपर्छ। त्यो पृथ्वीनारायण शाहको पालादेखि नै हामी चाहिँ त दुई ढुङ्गाको तरुलको बिचको ऊ हो नि, तरुल हो नि। त्यसलाई चाहिँ नि अब उसले विशेष पृथ्वीनारायण शाहले भनेका थिए दुई छिमेकीसँग नै घाँ गर्नुपर्छ, तर दक्षिणाले चतुर छन् है भनेका थिए। अहिलेसम्म त्यो परिस्थिति परिवर्तन भएको छैन। मलाई सोध्नुहुन्छ भने होइन, हामीले चाहिँ नि त्यो बिआरआईको सम्मेलन यहाँ गऱ्यौँ। त्यसमा के गऱ्यौँ त भन्नु त 2016 डिसेम्बरमा। र त्यसमा चाहिँ नि त्यो सिआइसिआरको अध्यक्ष आउनुभएको थियो। हामीले चाहिँ ट्राइल्याटरल कोअपरेसन गर्नुपर्छ रेलको लागि पनि भनेर चाइना, नेपाल, इन्डिया अनि त्यहाँ प्रस्तुत गरेका थियौँ। हामीले चाइनिज एम्बासडरलाई, इन्डियन एम्बासडरलाई बोलाएको थियौँ। इन्डियन एम्बासडर भाग लिनु भएन। अनि बिआरआईमा उनीहरूको राम्रो चाहिँ ऊ छैन, चिनियाहरूको भारतीयहरूको समर्थन छैन। त्यस कारण आउनु भएन। चिनिया राजदूत आउनुभएको थियो। त्यो किताब हामीले छापेका पनि छौँ। अब ट्राइलेटरल कोअपरेसन चिनियाहरू पनि नेपाल, चाइना र इन्डियाको बिचमा हुनुपर्छ भन्नेमा लागेका छन्। तर इन्डियाको चाहिँ त्यो अलिकति असमञ्जस परिस्थितिले गर्दाखेरि त्यो अहिले फिलहाल चाहिँ सम्भव होला छैन। अब हामीले चाहिँ नि अब बिआरआई अन्तर्गत चाहिँ नि चिन र नेपालकै बिचमा चाहिँ नि यो रेलवे कनेक्टिभिटी होस् र दिगार्तादेखि लुम्बिनी पोखरासम्म पनि पुर्याउन सकियोस् भनेर एउटा तपाईँको प्रिलिमिनरी प्राथमिक चाहिँ नि यो के भन्छ सर्वेक्षण, त्यो सर्वेक्षण अध्ययन त भइसकेको छ होइन। अब त्यसलाई चाहिँ तपाईँको अब डिटेल फिजिबिलिटी स्टडीमा जानु पर्यो। भनेको चिनको रेल निकट भविष्यमा नेपाल आउँछ, यहाँ आशावादी हुनुहुन्छ? निकट भविष्य भन्न सक्दिनँ। यसलाई चाहिँ यो तुरुन्त हुने कुरा होइन। यो चाहिँ 5 वर्ष लाग्छ। अब चाहिँ नि केरुङसम्म चाहिँ नि उनीहरूले 25मा ल्याउने योजना गरेका छन्। केरुङमा सिगाछेबाट केरुङसम्म 2025सम्ममा ल्याउने योजना छ, बुझ्नुभयो र। अनि त्यसपछि चाहिँ नि हाम्रो चाहिँ नि सुरु हुन्छ। अब रेल त पहिले आउनु पऱ्यो नि, सिमानामा आउनु पऱ्यो। सिमानामा आउनु पऱ्यो। अब चिनसँग त हाम्रो सम्बन्ध त विस्तृत भएर गइरहेको छ। हेर्नुहोस्, अब चाहिँ नि 7वटा नाकाहरू खुलिरहेछ, बाटोहरू बनिरहेछ। गोलादेखि लिएर मुस्ताङको चाहिँ नि तपाईँको त्यो उसम्म कराला पाससम्म होइन। अब चाहिँ नि चाइनिजहरूको हाइड्रोलोजीमा यो चाहिँ नि जलस्रोतमा चाहिँ नि ऊ छ। अन्तर्राष्ट्रिय विमानस्थल पोखरा र लुम्बिनीमा गरिरहेका छन्। अब जुम्लीमा उसमा चाहिँ नि तेलको अनुसन्धान माइनिङ पोसिबिलिटी पनि हेरिरहेका छन्। चाइनिजले हामीलाई चाहिँ मद्दत गरिराखेकै छन्। बिआरआई परियोजना अन्तर्गत चिनको रेल नेपाल आएपछि चिनबाट त धेरै पर्यटकहरू पनि आउँछन् होइन? त्यो त स्वाभाविक हो। नेपालको अर्थतन्त्रलाई त्यसले मजबुत बनाउँछ, त्यो पनि स्वाभाविकै भयो होइन? त्यो आश्चर्यको कुरा भएन। तर त्यति हुँदाहुँदै पनि चिनबाट भरिएर आएको रेल नेपाल आएपछि नेपालबाट उता जाने कुरा केही नभएर हामीले चाहिँ रित्तो रेल पठाउनु पर्ने सम्भावना हुन्छ भन्ने पनि यति बेला समयसम्म होइन। म चाहिँ नि त्यो यस्तो चाहिँ आर्गुमेन्टहरू धेरै सुनिसकेको छु। हजुर, बुझ्नु होइन। अब कसैले चाहिँ नि यत्रो चाहिँ नि अल्टिच्युड छ, 5000-6000 मिटरबाट 200 मिटरमा कसरी झार्ने होइन भनेर चाहिँ नि त्यसको विरोध पनि गर्छन्। कसैले चाहिँ खाली जान्छ यो रेल, त्यो पनि भन्छन् होइन। अब त्यो मेरो चाहिँ भावना के छ भने यातायात चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। यातायात पहिलो प्राथमिकता हो विकासको लागि। त्यो आएपछि जसरी पनि भरेर जान्छ। भोलि इन्डियालाई त्यहाँबाट मालसामान पठाउन सजिलो पर्छ। बुझ्दैन? उहाँ चाहिँ तपाईँको 15 दिन लाग्ने कुरो 5 दिनमा चाहिँ मालसामान पुग्छ, सस्तोमा पुग्छ। अहिले त पहिले कोदारीलाई चाहिँ उनीहरूले ठुलो अब्जेक्सन गरेका थिए, काठमाडौँ कोदारी होइन। महेन्द्रले, मैले भने नि देन त महेन्द्रकै हो कोदारी बनाउने। महेन्द्रले के भने कम्युनिजम डज नट ट्राभल बाई ट्याक्सी भनेर अमेरिकन ब्रिटिसहरू पनि विरोध गरिरहेको थियो त्यो बेलामा। इन्डियाले त गर्ने नै भयो। अनि सब चुपचाप त्यसपछि त्यो नो विरोध कोदारी बन्यो। बनेपछि चाहिँ अब इन्डियन मालसामान त्यहाँबाट गयो पछि आएर, बुझ्नु? त्यस कारणले अब केरुङ दिगार्चाको चाहिँ रेलवे भनौँ न नेपालसम्म आयो भने त्यसलाई भारतलाई पनि हितकर हुन्छ।
सस्तो पर्छ, व्यापार बढ्छ। र हाम्रो लागि त चाहिँ तपाईँको चाहिँ नि एउटा चाहिँ नि ठुलो परिवर्तन ट्रान्समिसनै यो नै हुन्छ, कायापलटै हुन्छ हाम्रो लागि। किन हामी एउटा चाहिँ ल्यान्डलर्ड कन्ट्री हौँ, भूपरिवेष्टित। अहिले चाहिँ चिनसँग हामीले चाहिँ पार भनेर चाहिँ व्यापारको सन्धि गरेका छौँ। 3टा चाहिँ सामुद्रिक बन्दरगाह हामीलाई चाहिँ प्रयोगको लागि दिएको छ। 4वटा थलमार्ग चाहिँ सेन्टरहरू, ट्रान्जिट पोइन्ट्सहरू दिएको छ होइन। अब यही तपाईँको सिलसिलामा चिनसँग हामीले चाहिँ अब ल्यान्डलकबाट ल्यान्डलिक भयो भने सी जिनपिङले भन्नुभएको छ यहाँ आउँदाखेरि। त्यसै कारणले अब चिनसँगको सम्बन्ध अहिलेको चाहिँ यो क्षेत्रीय र अन्तर्राष्ट्रिय विश्व शक्तिको रूपमा जुन उदयमान भएर चिन आइरहेछ, यो चाहिँ कसै रोकिन सकेला जस्तो मलाई लाग्दैन होइन। अब चिनले गरेको चाहिँ प्रगति हेर्नुहोस् होइन। टोङ सियाओपिङले 2078मा सुरु गरेको ओपन अप पोलिसीले अहिले आएर चाहिँ तपाईँको चिन चाहिँ नै अब आर्थिक दृष्टिकोणले दोस्रो विश्व शक्तिको रूपमा उदयमान भएको छ। अब 10-15 वर्षमा अमेरिकालाई उछिन्छ भन्ने चाहिँ अड्कल छ होइन। यो रोकिने होइन भन्ने एउटा दृढ सङ्कल्प छ। चाहिने जो अहिलेसम्म चाहिने अब गभर्नेन्स रुल अफ लमा लागेका छन् र त्यो हेर्दाखेरि अब जुन अहिले उनीहरूले चाहिँ यो मिडल अफ द सेन्चुरीसम्म एउटा उदयमान एउटा चाहिँ तपाईँको आधुनिक सामाजिक यो राष्ट्रको रूपमा जुन उदयमान हुने चाहिँ परिकल्पना गरेका छ, त्यो मेरो विचारमा सम्भव छ। नेपाल र चीन बिचको जुन व्यापारको कुरा छ, यो त हजारौँ वर्ष पुरानो छ। त्यति हुँदाहुँदै पनि चीनसँगको व्यापारमा नेपालले वर्षेनी अरबौँ रुपियाँ घाटा बेहोरिरहेको छ। यो त एकदमै सत्य कुरा। हेर्नुहोस् अब त्यो यही विषयमा होइन, त्यत्तिका विधि व्यापार घाटा बेहोरेर पनि हामी चीनसँग व्यापार गर्न चाहिँ बाध्य छौँ। त्यो रियल नेपालमा आएपछि, चिनिया रियल नेपालमा आएपछि सम्भावना हुनसक्छ व्यापार घाटा घट्ने। हेर्नुहोस् म चाहिँ मेरो चाहिँ अवधारणा भिन्दै छ यसमा हुँदैन। व्यापार चाहिँ तपाईँको बढाउने भने हामीले चाहिँ निर्यात बढाउने हो एउटा पक्ष होइन। निर्यात गर्नलाई हाम्रो के सामान छ? आफूसम्म नै सामान हुनु पऱ्यो नि। हामीले घर बुनमा सामानहरू चाहिँ पठाएर हामी यो देश धान्न सक्छौँ, त्यसबाट कति आम्दानी गर्न सक्छौँ? त्यही भएर त त्यो हामी खाली जाला भन्ने कुरा चाहिँ त्यसमै आएको होइन। अब चाहिँ मेरो विचारमा के भने म के सोच्छु भनेदेखि सामान मात्रै गएर हामीलाई फाइदा छैन। सामान त इन्डियन सामान पनि जान्छ होला, त अरू चाहिँ फाइदाहरू हुन्छ रियल आउँदाखेरि। हामी त्यहाँ दस्तुर लिन्छौँ होइन, त्यहाँबाट चाहिँ नि अब तपाईँको चाहिँ नि अरू किसिमको उठ्तीफुर्ती गर्छौँ, आपूर्ति गर्छौँ, टुरिस्टै बढ्छ होइन। त्यसले चाहिँ नि अनि हाम्रो चाहिँ ट्रेड डिफिसिट चाहिँ नि त्यसबाट आपूर्ति भएर आउँछ, व्यापारबाट होइन। त्यसबाट परिपूर्ति अनेक किसिमले हुनसक्छ। पर्यटन अभिवृद्धिले हुन्छ, दस्तुर अभिवृद्धिले हुन्छ, इन्डस्ट्रीहरू डेभलप गर्न सक्छन् होइन। अब कृषि उत्पादन हुनसक्छ। त्यसै कारणले प्रविधि हाम्रो चाहिँ तपाईँको हाम्रो पनि यातायात चाहिने हामी पनि अब भोलि चाहिँ भनौँ न सेन्ट्रल एसिया जाँदाखेरि केरुङ गएर जान सक्छौँ होइन। हाम्रो चाहिँ तपाईँको भू परिवेष्टित चाहिँ प्रकृति जुन छ नि, त्यो त विस्तार भएर चाहिँ खुलेर जान्छ। त्यस कारणले त्यो चाहिँ तपाईँको कायापलट हुने चाहिँ योजना हो। अघि हजुरले भन्नुभयो नि, अघि भर्खरै पनि यहाँले भन्नुभएको छ, पृथ्वीनारायण शाहले भने जस्तै नेपाल चाहिँ दुई ढुङ्गा बिचको तरुल। उत्तरतिर हाम्रो छिमेकी उत्तरी छिमेकीले ल्याएको BRI अनि दक्षिणी छिमेकीले समर्थन गरिरहेको अमेरिकाको MCC, यी दुईटाको चेपुवामा नेपाल परिरहेको अवस्था पनि देखिन्छ। र त्यति मात्र नभएर सिङ्गो नेपालको राज्य सत्ता पनि त्यही कारणले डगमगाउने गर्छ, घरिघरि डगमगाएको पनि यो डगमगाइरहेको पनि अवस्था छ। भारतले चिनकै भएर BRI-लाई समर्थन नगरेको हो कि अथवा अरू केही कारण हुनसक्छ? चिनकै भएर हो। 62को जुन चाहिँ लडाइँमा जुन हार भयो नि, त्यसको चाहिँ अहिलेसम्म गएको छैन त्यो डर, बुझ्दैन। त्यसै कारणले चिनिया चाहिँ जुन चाहिँ अब आयो भने अब चिनले नै पनि अब त्यो BRI मार्फत रियल चाहिँ नेपाल इन्डिया पुग्यो भने त्यसले पनि उनीहरूलाई चाहिँ अब उनीहरूमाथि
अधिकार जमाउन सक्छ नि भन्ने एउटा त्रास केही प्रेसर हुन्छ प्रेसर हुन्छ, त्रास होला होइन, एउटा त्रास भयो। त्रास भयो। त्यस कारणले पनि बिहारै उनीहरूले स्वच्छ रूपमा चाहिँ उ गरेका छैनन्। एउटा चाहिँ तपाईँको उतातिर चाहिँ नि तपाईँको बङ्गलादेश, भुटान, नेपाल र नेपाल त्यसमा छैन। त्यतापट्टि चाहिँ नि एउटा छ नि, एउटा बिआरआईकै एउटा अंश छ, एमआर, त्यसमा चाहिँ इन्डिया छ। तर त्यो चाहिँ नि तपाईँको क्रियाशील छैन त्यो योजना। त्यो पनि बिआरआई अन्तर्गतकै जस्तो एक किसिमको परियोजना हो। त्यो नाउँ मात्रैको छ। इन्डिया पनि पहिले पार्टिसिपेट गर्थ्यो, अहिले चाहिँ त्यसमा अलिक कम पार्टिसिपेट गर्न थालेको छ। त्यसमा चाहिँ नि म्यानमार छ, बङ्गलादेश छ, भुटान छ र इन्डिया छ, चारवटा। अब चाहिँ तपाईँको भविष्यमा गएर अब भन्नु तपाईँले भन्नुभयो एमसिसी चाहिँ नि वास्तवमा पुरानो चाहिँ परियोजना हो, 2002-3 सालदेखिको बुझ्दैन। त्यो चाहिँ नि आर्थिक सहायताकै परियोजना हो। अहिले आएर त्यसलाई चाहिँ इन्डो पेसिफिकको अङ्ग बनाए अमेरिकनहरूले। इन्डो पेसिफिक भने के हो त भने चिनको उत्थानलाई रोक्ने प्रयास हो, यो स्ट्राटेजी हो। अब हाम्रो परराष्ट्र मन्त्री गएर पम्पियोलाई पनि भेटेर आउनुभयो होइन, हामी चाहिँ नि यो चाहिँ नि स्ट्राटेजीमा हामी लाग्दैनौँ भन्नुभयो। उनीहरूले चाहिँ नि अब स्ट्राटेजी होइन पनि भन्छन्, कहिले आएर चाहिँ नि यहीँ आएर पनि यो चाहिँ नि असिस्टेन्ट सेक्रेटरी अफ स्टेट आएर यहाँ यो इन्डो पेसिफिक चाहिँ नि चिनकै ऊ हो, स्ट्राटेजी हो चिनकै विरोधको भनेर गयो। एमसिसी पनि इन्डो पेसिफिक अङ्ग हो भनेर गयो होइन। त्यस कारणले अब इन्डो पेसिफिक मा चाहिँ नि हिन्दुस्तानीहरूलाई उनीहरूले अगाडि सारेका छन् भारतलाई होइन। पहिले त एसिया पेसिफिक भन्थे, इन्डो पेसिफिक भनेर इन्डियाको महत्त्वलाई होइन गरेर इन्डियन ओसनदेखि साउथ चाइना सीसम्मको कनेक्टिभिटी होस् र चाहिँ नि हिन्दुस्तानले पनि, अब हिन्दुस्तान त छिमेकी भयो नि त, भोलि हिन्दुस्तानले चाहिँ नि छेक्न सक्छ। तिब्बत चाहिँ हिन्दुस्तानको बोर्डरमा छ। अनि इन्डिया अमेरिकाको नीति त तिब्बतलाई पनि स्वतन्त्र गर्ने नीति छ। यहीँ पनि पैसा खर्च गरिरहेछन्। स्वतन्त्र तिब्बतको चाहिँ नि मुभमेन्ट यहाँ पनि छ। अब त्यो चाहिँ नि हाम्रो नीतिको विरोध भएको हुनाले हामी त्यसलाई होइन कन्ट्रोल गरेर राखेका छौँ। अब अमेरिकाको नभएको भन्ने होइन, अमेरिका चाहिँ नि अब भारत मार्फत चाहिँ नि यो क्षेत्रमा शक्तिशाली भएर आउने अर्को चाहिँ नि शक्ति हो। अहिले चाहिँ तपाईँको क्वाड भन्ने छ नि अर्को, अस्ट्रेलिया, जापान, अमेरिका र इन्डिया, चारवटा कन्ट्री मिलेर क्वाड, त्यो पनि चिनको विरोधमा हो क्वाड भन्ने। अब अस्ति चाहिँ नि निकोबार आइल्यान्डमा मालाबार निकोबार आइल्यान्डमा चाहिँ नि ड्रिलिङ हो, मिलिट्री ड्रिलिङ हो चारवटा कन्ट्रीको। अनि अब अमेरिकनहरूले त्यो मालाबारमा त्यो चाहिँ नि उसमा चाहिँ तपाईँको यो सामरिक फोर्ट चाहिँ नि एस्टाब्लिस गर्ने कुरा छ। अब त्यो भयो भने त इन्डियाले अमेरिकाले निम्तायो नि त इन्डियन ओसनमा होइन। त्यो अमेरिकाको लागि चिनको लागि त खतरापूर्ण भयो नि। अब चिनको विरोधमा इन्डिया कतिसम्म जान सक्छ भन्ने कुरा छ। अब अमेरिका त्यति टाढाको पावरको सहयोगमा आफ्नो छिमेकी जाने नेक्स्ट डोर नेबरलाई जहिले पनि चाहिँ तपाईँको उयोमा राखिछोड्ने, शत्रुतापूर्ण चाहिँ व्यवहारमा। अहिले त एसियाको यो हो नि, यो चाहिँ नि 21औं शताब्दीले एसियाको शताब्दी भन्छन्। चिन र इन्डिया दुइटै एसियन कन्ट्री हो। यो दुइटा मिलेर अगाडि गयो भने त त्यो पुरानो सभ्यतामा जुन चाइना र चाहिँ इन्डियाले चाहिँ नि आधिपत्य जमाएर बसेका थिए नि, युरोप त के थियो र अमेरिका के थियो र, पछि जन्मिया त हो नि अमेरिका पनि। त्योभन्दा पुरानो सभ्यता र चाहिँ तपाईँको बाहुल्य भएको कन्ट्री त चिन र इन्डिया हो। अहिले रिभाइभल चाहिँ तपाईँको 21औं शताब्दीमा आएर भइरहेको छ। चिन र इन्डिया मिल्यो भने त यसले चाहिँ त्यसै कारणले अब हामी मिलौँ भनेर अब यो कम्युनिटी अफ कमन डेस्टिनी भनेर चाहिँ नि सी जिनपिङले भन्छन्। अनि त्यसमा चाहिँ लागौँ, अब चाहिँ तपाईँको विन विन कोअपरेसनमा लागौँ होइन, जिरो सम गेम नखेलौँ, अनि अब चाहिँ सहकार्य गरौँ भन्ने चाहिँ एउटा ठुलो विश्वव्यापी चाहिँ उहाँको चाहिँ आह्वान छ।
हरेक पटक उहाँले भनिरहनु मल्टिलेटरल सम्बन्ध हुनु पऱ्यो। अमेरिकाले पनि भन्नुहुन्छ कन्फ्रन्टेसनल रिलेसन राखेर होइन कि कोअपरेटिभ, मल्टिडाइमेन्सनल, मल्टिलेटरलिजम, युनियनलाई पनि त्यही किसिमले बढाउँदै लानुपर्छ, हाम्रो सम्बन्ध पनि त्यही हिसाबले अगाडि बढाउनुपर्छ भन्छ। हिजो अस्तिसम्म पनि भनिरहनु भएको छ। यति बेला चिनिया जनता हामी नेपालीले जसरी दसैँ तिहार मान्छन् त्यसै गरेर त्यहाँ नयाँ वर्ष आउन लागेको छ, चिनिया नयाँ वर्ष वसन्त चाड। वसन्त चाडको उपलक्ष्यमा, खास गरी चिनिया वसन्त चाडको उपलक्ष्यमा हाम्रो यो रेड मिडिया ग्रुपको तर्फबाट हामी यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। म पनि चाहिँ तपाईँको अब ठुलो पर्व हो वसन्त चाड चिनियाहरूको, चिनिया नयाँ वर्ष हो। वास्तवमा 12 फेब्रुअरीमा सुरु हुन्छ, 21-22 दिन मनाउँछन् र त्यसमा यो पारिवारिक तुलजन मिलन गर्छन्, मिठा मिठा खान्छन्, सुखसेल आनन्दी समय बिताउने उनीहरूको चाड हो। र यो अवसरमा चिनिया हाम्रो चाहिँ सहकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो चिन अध्ययन केन्द्र तर्फबाट पनि हामी हार्दिक शुभकामना अर्पण गर्न चाहन्छौँ र उनीहरूको सुखमय जीवन व्यतीत होस् र स्वास्थ्यकर चाहिने जीवन होस् र शान्तिपूर्ण चाहिने अस्तित्व अभिवृद्धि होस् भन्ने मेरो हार्दिक शुभकामना चिनै अध्ययनतर्फको सबै सदस्यहरूको तर्फबाट म अर्पण गर्न चाहन्छु। एकदमै व्यस्त हुँदाहुँदै पनि हाम्रो यो कार्यक्रम हिमाल वारिपारीका लागि यत्तिका विधि समय दिनुभयो, त्यसको लागि यहाँको महत्त्वपूर्ण समयको लागि र संवादको लागि धेरै धेरै धन्यवाद। मैले जाने कुरा अलिअलि जे छ भनिदिएँ म तपाईँहरूलाई। अब चिनको नेपाल चिन सम्बन्धको आयाम ठुलो छ, हामीले यसमा लागिरहनुपर्छ। अब यो चाहिँ जुन किसिमले राइज गरेर आइरहेको छ चिन, त्यो सम्बन्ध हामीलाई अपरिहार्य छ र हितकर छ, त्यसलाई चाहिँ प्रश्रय गर्नैपर्छ। हवस् त, आजको लागि कार्यक्रम हिमाल वारिपारी यति नै। आजको कार्यक्रममा हामीले चीन अध्ययन केन्द्रका कार्यवाहक अध्यक्ष सुन्दरनाथ भट्टराईसँग नेपाल चीन सम्बन्ध, चीन अध्ययन केन्द्रले स्थापना कालदेखि गरिआएका विभिन्न गतिविधि र BRI परियोजना अन्तर्गत चिनिया रेल कसरी आउन सक्ला र त्यो रेल नेपाल आएपछि नेपालले के कस्ता फाइदा लिन सक्छ लगायतका विविध विषयमा कुराकानी गऱ्यौँ। हवस् त, आजको लागि कार्यक्रमबाट म रमेशलाई पनि बिदा दिनुहोस्। नमस्ते।